नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहको कालिका आइडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरुबाट नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेंडर। प्रधानमन्त्रीद्वारा 9 पटक मन्त्री परिषद विस्तार, कांग्रेसको तर्फबाट थप 3 मन्त्री नियुक्त। तनहुँमा ट्रक पल्टिएर घरमा ठोकिँदा 3 जनाको ज्यान गयो, 5 जना घाइते। अस्ट्रेलियाले भारत, जापान लगायत देशसँग साझेदारीलाई थप बलियो बनाउने, चीनको दबाबलाई रोक्ने रणनीति। र एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनै 6 लाख पुरस्कार दिने सरकारको निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा 3 जना मन्त्री नियुक्त गर्दै प्रधानमन्त्रीले बुधबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले धनराज गुरुङलाई कानुन, न्याय तथा संसदीय मामिला, मोहन बस्नेतलाई स्वास्थ्य तथा जनसङ्ख्या र डिक बहादुर लिम्बूलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको छ। गएको पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रचण्डले अहिलेसम्म 9 पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। तर अहिलेसम्म पनि सरकारले पूर्णता पाएको छैन। अझै पनि खानेपानी मन्त्रालय मन्त्रीविहीन छ। सरकारले वैशाख 24 गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले संसदको बजेट अधिवेशन वैशाख 24 गते बोलाउने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले वैशाख 24 गते संसदको अधिवेशन बोलाउनको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। मन्त्री परिषदको बुधबारको बैठकले कोशी टापु वन्यजन्तु आरक्षण स्थापना गर्दा विस्थापितहरूको सम्बन्धमा थप छानबिन गरी समस्या समाधान गर्न आयोगको पुनर्गठन 3 महिना म्याद थप गर्ने पनि निर्णय गरेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 24 गते आइतबारको लागि 4 बजेको लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले बुधबार संसदको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपतिले अधिवेशन आह्वान गरेसँगै संसद सचिवालयले सूचना जारी गरेर सांसदहरूलाई बैठकमा उपस्थित हुन आग्रह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नुभएको छ। बुधबार राष्ट्रपति पौडेलले यो अध्यादेश जारी गर्नुभएको हो। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याजसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाएको थियो। त्यही अध्यादेशलाई राष्ट्रपतिले जारी गर्नुभएको हो। सरकारले मिटर ब्याज अनुचित लेनदेन भन्दै मिटर ब्याजीलाई कारवाही गर्ने गरी अध्यादेश ल्याएको हो। यो अध्यादेश जारी भएसँगै अब मिटर ब्याजीलाई कारवाही गर्ने बाटो खुल्ने भएको छ। मिटर ब्याज पीडितले मिटर ब्याजीलाई कारवाही हुनुपर्ने र आफूहरूलाई न्याय मिल्नुपर्ने भन्दै आन्दोलन गरेपछि सरकारले कारवाही गर्ने सहमति गरेको हो।
चितौं निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री विक्रम पाण्डे सुरक्षित आवास कार्यक्रममा सक्रिय हुनु भएको छ। बुधबार पूर्व मन्त्री पाण्डेको समेतकतमा माडी नगरपालिकाको मेयर तारा कुमारी महत्तु र सघन शहरी तथा भवन निर्माण चितौंका प्रमुख जपड बहादुर थापाको उपस्थितिमा कार्यालयमा छलफल गरी चितौं निर्वाचन क्षेत्र नम्बर 3 मा रहेको फुसको खरको छाना रहेको कच्ची घरधुरीलाई टिनको छाना हाल्ने कार्यलाई निरन्तरता दिने निर्णय भएको छ। गत आर्थिक वर्षमा बाँकी रहेका घरहरूलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिने सहमति भएको छ। आर्थिक वर्षमा भरतपुर महानगरपालिकामा 600 घर लाभान्वित भएका थिए भने माडी नगरपालिकाको 450 सिफारिस भएका मध्ये 52 घर धुरी सेवा लिन बाँकी रहेका छन्। माडीको 52 घर मध्ये अहिले पहिलो लटमा 41 घर धुरी सुरक्षित आवास कार्यक्रममा समेटिने भएका छन्। बाँकी रहेका 11 घर धुरीले पनि यसै आर्थिक वर्षमा सम्पन्न गर्ने निर्णय भएको छ। अब सम्झौता हुने घर परिवारले 2 किस्तामा गरी 75,000 रकम पाउने सघन शहरी तथा भवन निर्माण कार्यालय चितवनका प्रमुख थापाले जानकारी दिनु भएको छ। यसअघि प्रत्येक घर धुरीले सुरक्षित आवास कार्यक्रम अन्तर्गत 50,000 पाएका थिए। उहाँका अनुसार यस पटक पहिलो किस्त बापत सेवाग्राहीले 45,000 पाउने छन् भने जस्ता किनेर प्राविधिक मूल्याङ्कन सकिएपछि बाँकी रकम पाउने छन्। यसैबीच सांसद पाण्डेले आगामी आर्थिक वर्षको लागि माडी नगरपालिकाको 1500 घर धुरी र भरतपुर महानगरपालिकाको 3 नम्बर क्षेत्रमा पर्ने 1050 घर धुरीलाई सुरक्षित नागरिक आवास कार्यक्रममा समेट्न आग्रह गर्नुभएको छ। तनहुँमा ट्रक पल्टिएर घरमा ठोकिँदा 3 जनाको ज्यान गएको छ। घटनामा अन्य 5 जना घाइते भएका छन्। बुधबार बिहान बन्दीपुर गाउँपालिका 5 आँधी खोलामा रहेको पृथ्वी राजमार्ग सडक खण्डमा डुम्रीबाट मुगलिन जाँदै गरेको NH4/1973 नम्बरको ट्रक अनियन्त्रित भई सडकको छेउमा रहेको सुनमाया भुजेल र सनबहादुर भुजेलको घरमा ठोकिएको थियो। दुर्घटनामा 8 जना घाइते भएको र सबैलाई उपचारको लागि चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा ल्याइएको 3 जना उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा बन्दीपुर गाउँपालिका 1 बस्ने आयुष भुजेल चेतबहादुर घरदी र सनबहादुर भुजेलको ज्यान गएको हो। 5 जना घाइते पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच दुर्घटनापछि बन्द भएको सडक पुनः सञ्चालनमा आएको छ। आज बिहान 10 बजेदेखि बन्द रहेको एम्पा आबुखेरेनी सडक खण्ड दिउँसोदेखि सञ्चालनमा आएको हो। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रधानमन्त्रीद्वारा 9 पटक मन्त्री परिषद विस्तार। काङ्ग्रेसको तर्फबाट थप 3 मन्त्री नियुक्त। तनहुँमा ट्रक पल्टिएर घरमा ठोकिँदा 3 जनाको ज्यान गयो, 5 जना घाइते। अस्ट्रेलियाले भारत जापान लगायत देशसँगको साझेदारीलाई थप बलियो बनाउने, चीनको दबाबलाई रोक्ने रणनीति। र एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनै 6 लाख पुरस्कार दिने सरकारको निर्णय। हामी दुवैजना एउटै चोटले पिरो लिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एक अर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ।
हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल आइभीएफ। विज्ञापन पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय अब अर्थ समाचार। शेयर बजार बुधबार पनि घटेको छ। शेयर बजार परिसूचक नेप्सी 9.41 अङ्कले घटेर 1857 बिन्दुमा झरेको छ। उत्पादन र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि आज सबै समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि दिनदिनै कमी आउन थालेको छ। आज 265 कम्पनीको 21,55,000 किता शेयर 62.2 लाख रुपियाँमा कारोबार भएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले भारत जापान लगायतका देशसँगको साझेदारीलाई थप बलियो बनाउने भएको छ। दक्षिण चीन सागरमा चीनको बढ्दो दाबी र चीनको दबाबलाई रोक्न भन्दै अस्ट्रेलियाले भारत र जापान लगायत रणनीतिक हिन्द प्रशान्त क्षेत्रका प्रमुख साझेदारहरूसँग आफ्नो कूटनीति र रक्षा साझेदारीलाई अझ सघन बनाउने बताएको छ। अस्ट्रेलियाले गएको सोमबार सार्वजनिक गरेको रक्षा सम्बन्धी रणनीतिक प्रतिवेदनमा भारत लगायत प्रमुख शक्ति राष्ट्रहरूसँग आफ्नो सैन्य सम्बन्ध र व्यावहारिक सहयोग विस्तार गर्न जारी राख्नुपर्नेमा जोड दिएको हो। बढ्दो चिनिया गतिविधिबाट अस्ट्रेलियाको राष्ट्रिय हितमा प्रतिकूल असर पर्न सक्ने उल्लेख गर्दै प्रतिवेदनमा हिन्द प्रशान्त क्षेत्रमा प्रमुख शक्तिबीचको प्रतिस्पर्धाले अस्ट्रेलियालाई भारत लगायत शक्ति राष्ट्रसँग सहकार्य र साझेदारी गर्नुपर्ने सुझाव दिएको हो। कालिका समाचारमा अब खेल समाचार। एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई सरकारले जनाई 6 लाख रुपियाँ नगद पुरस्कार दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले खेलाडीलाई जनाई 6 लाख रुपियाँ र अफिसियललाई जनाई 3 लाख रुपियाँ नगद पुरस्कार दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। मङ्गलबार भएको फाइनलमा युएलाई हराउँदै नेपालले एसिसी प्रिमियर कप विजेता बनेर एसिया कप क्रिकेटमा छनौट भएको थियो। खेलकुद पुरस्कार कार्यविधि अनुसार एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनाई 5 लाख रुपियाँ पुरस्कार दिने भएको छ। मन्त्री परिषदले कार्यविधिमा भएको भन्दा 1 लाख बढाएर पुरस्कार घोषणा गरेको हो। बैठकले किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि आवश्यक रकमको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गर्ने निर्णय पनि गरेको उहाँको भनाइ छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीद्वारा 9 पटक मन्त्री परिषद विस्तार। काङ्ग्रेसको तर्फबाट थप 3 मन्त्री नियुक्त। तनहुँमा ट्रक पल्टिएर घरमा ठोकिन 3 जनाको ज्यान गयो, 5 जना घाइते। अस्ट्रेलियाले भारत जापान लगायतका देशसँगको साझेदारीलाई थप बलियो बनाउने, चीनको दबाबलाई रोक्ने रणनीति। र एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनाही 6 लाख पुरस्कार दिने सरकारको निर्णय।
एकता शान्ति र संस्कारको सम्वाद कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हृदय गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।